परमेश्वरका दैनिक वचनहरू। परमेश्वरको सम्पूर्ण व्यवस्थापन योजनाको काम उहाँ आफैले व्यक्तिगत रूपमा गर्नुहुन्छ। पहिलो चरण, संसारको सृष्टि परमेश्वर स्वयंले व्यक्तिगत रूपमा गर्नुभएको थियो र यदि त्यस्तो नभएको भए कसैले पनि मानव जातिलाई सृष्टि गर्न सक्ने थिएन। दोस्रो चरण, सम्पूर्ण मानव जातिको उद्धार गर्नु थियो र यो पनि परमेश्वर स्वयंले व्यक्तिगत रूपमा आफै गर्नुभयो। तेस्रो चरणबारे केही भनिरहनु पर्दैन। यसमा परमेश्वरका सबै कामहरू समाप्त गर्नका लागि उहाँले काम गर्नु अझ बढी आवश्यक हुन्छ। सम्पूर्ण मानव जातिलाई उद्धार गर्ने, जित्ने, प्राप्त गर्ने र सिद्ध बनाउने काम व्यक्तिगत रूपमा परमेश्वर स्वयंले गर्नुहुन्छ। यदि उहाँले व्यक्तिगत रूपमा यो काम गर्नु भएन भने मानिसद्वारा उहाँको पहिचानको प्रतिनिधित्व हुन सक्दैन, न त मानिसद्वारा उहाँको काम गरिन नै सक्छ। शैतानलाई हराउन, मानव जातिलाई प्राप्त गर्न र पृथ्वीमा मानिसलाई सामान्य जीवन दिनका लागि उहाँले मानिसलाई व्यक्तिगत रूपमा डोर्याउनुहुन्छ र मानिसहरूको माझमा व्यक्तिगत रूपले काम गर्नुहुन्छ। उहाँको सम्पूर्ण व्यवस्थापन योजनाको खातिर र आफ्ना सबै कामका लागि उहाँले यो काम व्यक्तिगत रूपमा गर्नुपर्छ। यदि मानिसले परमेश्वरलाई देखोस् भनी उहाँ आउनु भएको हो, मानिसलाई खुसी पार्न आउनु भएको हो भनी उसले विश्वास गर्छ भने त्यस्तो विश्वासको कुनै मूल्य हुँदैन, कुनै महत्त्व हुँदैन। मानिसको बुझाइ अति सतही छ। यो काम परमेश्वर आफैले गर्नुभयो भने मात्र उहाँले त्यसलाई पुरै र सम्पूर्ण रूपमा गर्न सक्नुहुन्छ। मानिसले परमेश्वरको तर्फबाट यो गर्न सक्दैन। उसँग परमेश्वरको पहिचान वा वास्तविक गुण नभएकोले ऊ परमेश्वरको काम गर्न असक्षम छ र यदि मानिसले यो काम गर्यो भने पनि त्यसको कुनै असर हुँदैन। परमेश्वर पहिलो पटक सारा मानव जातिलाई छुटकारा दिन, पापबाट छुटकारा दिन, मानिसलाई शुद्ध हुने र उसका पापहरूको क्षमा पाउने योग्यको बनाउन देह बन्नुभयो। विजयको काम पनि परमेश्वरले मानिसहरूको बीचमा व्यक्तिगत रूपमै गर्नुभयो। यदि यस चरणको अवधिमा परमेश्वरले अगमवाणी मात्रै बोल्नु हुन्थ्यो भने एकजना अगमवक्ता वा कुनै वरदान पाएको व्यक्तिलाई पाउन सकिन्थ्यो जसले उहाँको स्थान लिन सक्थ्यो। यदि केवल अगमवाणी मात्र बोलिएको हुन्थ्यो भने मानिस परमेश्वरका लागि खडा हुन सक्थ्यो। तापनि यदि मानिस आफैले व्यक्तिगत रूपले परमेश्वरको काम गर्ने कोसिस गरेको भए र मानिसको जीवनको लागि काम गर्ने कोसिस गरेको भए उसले यो काम गर्न असम्भव हुने थियो। यो काम परमेश्वर स्वयंले व्यक्तिगत रूपले गर्नुपर्छ। यो काम गर्न परमेश्वर व्यक्तिगत रूपमा देह बन्नुपर्छ। वचनको युगमा यदि अगमवाणी मात्र बोलिएको भए यो काम यशाया वा एलिया अगमवक्ताले गर्न सक्थे र परमेश्वर आफैले यो काम गर्नुपर्ने आवश्यकता हुँदैन थियो। यस चरणमा गरिएको काम अगमवाणी बोल्नु मात्र नभएकोले र मानिसलाई जित्न र शैतानलाई हराउन वचनहरूको काम प्रयोग गर्नु महत्त्वपूर्ण भएकोले यो काम मानिसले गर्न सक्दैन र यसलाई परमेश्वरले नै व्यक्तिगत रूपमा गर्नुपर्छ। व्यवस्थाको युगमा यहोवाले आफ्नो कामको एक भाग गर्नुभयो। त्यसपछि उहाँले केही वचनहरू बोल्नुभयो र अगमवक्ताहरूद्वारा केही काम गर्नुभयो, किनभने मानिसले यहोवाको काममा उहाँको स्थान लिन सक्छ र दर्शीहरूले हुन आउने कुराहरू भन्न सक्छ र उहाँको तर्फबाट केही सपनाहरूको अर्थ पनि खोल्न सक्छ। सुरुमा गरिएको काम मानिसको स्वभावलाई सिधै परिवर्तन गर्नका निम्ति थिएन र मानिसको पापसँग सम्बन्धित थिएन
र मानिसले केवल व्यवस्थाको पालन गर्नु आवश्यक थियो। यसैले यहोवा मानिस बन्नु भएन र उहाँले आफूलाई प्रकट गर्नु भएन। यसको सट्टामा उहाँ सिधै मोशा र अरूसँग बोल्नुभयो। तिनीहरूलाई उहाँको पक्षमा बोल्न र काम गर्न लाउनुभयो र तिनीहरूलाई प्रत्यक्ष रूपमा मानव जातिको बीचमा काम गर्न लगाउनुभयो। परमेश्वरको कामको पहिलो चरण मानव जातिको नेतृत्व थियो। त्यो शैतान विरुद्धको युद्धको सुरुवात थियो, तर यो युद्ध आधिकारिक रूपमा सुरु हुन बाँकी नै थियो। शैतान विरुद्धको आधिकारिक युद्ध परमेश्वरको पहिलो देह धारणबाट सुरु भयो र यो आजको दिनसम्म जारी रहेको छ। यस युद्धको पहिलो लडाईँ देहधारी परमेश्वर क्रुसमा टाँगिनु भएको बेला भएको थियो। देहधारी परमेश्वरको क्रुसीकरणले शैतानलाई हरायो र यो युद्धको पहिलो सफल चरण थियो। जब देहधारी परमेश्वरले प्रत्यक्ष रूपमा मानिसको जीवनमा काम गर्न थाल्नुभयो, यो मानिसलाई पुनः प्राप्ति गर्ने कामको आधिकारिक सुरुवात थियो र यो मानिसको पुरानो स्वभाव परिवर्तन गर्ने काम भएकोले यो शैतानसित युद्ध गर्ने काम थियो। सुरुमा यहोवाले गर्नुभएको कामको चरण केवल पृथ्वीमा मानिसको जीवनलाई नेतृत्व गर्नु थियो। यो परमेश्वरको कामको सुरुवात थियो र यसमा कुनै युद्ध वा कुनै ठूलो काम सामेल नभएको भए पनि त्यसले आउनेवाला युद्धको जग बसाल्यो। पछि अनुग्रहको युगको अवधिको कामको दोस्रो चरणमा मानिसको पुरानो स्वभाव परिवर्तन गर्ने कार्य सामेल थियो, जसको अर्थ यो हो कि मानव जीवन परमेश्वर आफैले बनाउनु भएको हो। यो काम परमेश्वरले व्यक्तिगत रूपमा गर्नुपर्थ्यो। यसका लागि परमेश्वर व्यक्तिगत रूपमा देह बन्नु आवश्यक थियो। यदि उहाँ मानिस बन्नु भएको थिएन भने यस चरणको काममा अरू कसैले पनि उहाँको स्थान लिन सक्दैन थियो, किनकि त्यसले शैतान विरुद्ध प्रत्यक्ष लड्ने कामको प्रतिनिधित्व गर्थ्यो। यदि मानिसले परमेश्वरको तर्फबाट यो काम गरेको भए, जब मानिस शैतानको सामु उभिन्थ्यो तब शैतान समर्पित हुने थिएन र त्यसलाई हराउन असम्भव हुने थियो। त्यसलाई पराजित गर्ने देहधारी परमेश्वर नै हुनु पर्थ्यो, किनकि देहधारी परमेश्वरको सार अझै पनि परमेश्वर नै हुन्छ। उहाँ अझै पनि मानिसको जीवन हुनुहुन्छ र उहाँ अझै पनि सृष्टिकर्ता हुनुहुन्छ। जे हुन्छ उहाँको पहिचान र वास्तविक गुण परिवर्तन हुने छैन। यसैले उहाँले देह धारण गर्नुभयो र शैतानलाई पूर्ण समर्पित गराउन काम गर्नुभयो। आखिरी दिनहरूको कामको अवधिमा यदि मानिसले यो काम गर्नु पर्थ्यो भने र सिधै वचनहरू बोल्न लगाइएको थियो भने ऊ ती बोल्न असमर्थ हुने थियो र यदि अगमवाणीहरू बोलिएका भए त्यो अगमवाणीले मानिसलाई जित्न सक्दैन थियो। देह धारण गरेर परमेश्वर शैतानलाई हराउन र त्यसलाई पूर्ण अधीनतामा ल्याउन आउनुहुन्छ। जब उहाँले शैतानलाई पूर्ण रूपमा पराजित गर्नुहुन्छ, मानिसलाई पूर्ण रूपमा विजय गर्नुहुन्छ र पूर्ण रूपमा प्राप्त गर्नुहुन्छ, तब यो चरणको काम पूरा हुनेछ र सफलता हासिल गरिनेछ। परमेश्वरको व्यवस्थापनमा मानिस उहाँको लागि खडा हुन सक्दैन। विशेष गरी युगको नेतृत्व गर्ने र नयाँ काम सुरु गर्ने कार्य परमेश्वर स्वयंले व्यक्तिगत रूपमा गर्नु झन् ठूलो आवश्यकता हुन्छ। मानिसलाई प्रकाश दिने र उसलाई अगमवाणी प्रदान गर्ने काम मानिसले गर्न सक्छ, तर यदि यो काम परमेश्वरले व्यक्तिगत रूपमा गर्नुपर्छ, परमेश्वर स्वयं र शैतान बीचको युद्धको काम हो भने यो काम मानिसले गर्न सक्दैन। कामको पहिलो चरणको अवधिमा जब शैतानसित कुनै युद्ध भइरहेको थिएन, तब यहोवाले अगमवक्ताहरूद्वारा बोलिएका अगमवाणी प्रयोग गर्दै इस्राएललाई व्यक्तिगत रूपमा डोर्याउनुभयो। पछि दोस्रो चरणको काम शैतानसितको युद्ध थियो
र परमेश्वर स्वयं व्यक्तिगत रूपमा देह बन्नुभयो र यो काम गर्न देहमा आउनुभयो। शैतान विरुद्धको युद्ध संलग्न कुनै पनि कुरामा परमेश्वरको देह धारण पनि सामेल हुन्छ, जसको अर्थ यो युद्ध मानिसले लड्न सक्दैन भन्ने हो। यदि मानिसले युद्ध गर्नु परेको भए ऊ शैतानलाई हराउन असमर्थ हुने थियो। शैतानकै अधिकार क्षेत्रमा बसेर उसँग त्यसको युक्ति विरुद्ध लड्ने शक्ति कसरी हुन्थ्यो र? मानिस बीचमा छ। यदि त शैतानतर्फ झुक्छस् भने त शैतानको होस्, तर यदि तैँले परमेश्वरलाई सन्तुष्ट पार्छस् भने त उहाँको होस्। यदि यो युद्धको काममा मानिसले परमेश्वरको पक्षमा खडा हुने कोसिस गरेको भए र खडा भएको भए के ऊ सक्षम हुने थियो? यदि उसले त्यसो गरेको भए के ऊ धेरै समय अघि नै नाश हुने थिएन? के ऊ धेरै समय अघि नै पाताल लोकमा प्रवेश गरिसकेको हुने थिएन र? यसैले मानिसले परमेश्वरको काममा उहाँको स्थान लिन सक्दैन, जसको अर्थ यो हो कि मानिससँग परमेश्वरको सार हुँदैन र यदि तैँले शैतानसँग युद्ध गरिस् भने त्यसलाई हराउन सक्ने थिएनस्। मानिसले केवल केही काम मात्रै गर्न सक्दछ। उसले केही मानिसहरूलाई जित्न सक्छ, तर ऊ परमेश्वरको स्वयंको काममा परमेश्वरको स्थानमा खडा हुन सक्दैन। मानिसले कसरी शैतानसँग युद्ध गर्न सक्थ्यो र? तैँले युद्ध सुरु गर्नुभन्दा पहिले नै शैतानले तँलाई कैदी बनाउने थियो। जब परमेश्वर स्वयंले शैतानसँग युद्ध गर्नुहुन्छ र मानिसले यसै आधारमा परमेश्वरलाई पछ्याउँछ र उहाँको आज्ञा पालन गर्दछ, तब मात्र मानिस परमेश्वरद्वारा प्राप्त हुन सक्छ र शैतानका बन्धनहरूबाट उम्कन सक्छ। मानिसले जुन कुराहरू आफ्नै बुद्धि र क्षमताहरूले हासिल गर्न सक्छ ती अति सीमित छन्। ऊ मानिसलाई पूर्ण बनाउन, उसलाई डोर्याउन र त्यसबाहेक शैतानलाई हराउन असमर्थ छ। मानिसको ज्ञान र बुद्धिले शैतानका योजनाहरूलाई असफल बनाउन सक्दैन। त्यसैले मानिसले त्योसँग कसरी युद्ध गर्न सक्छ?